बाट देखाइदिउँ है ढेन्ड्रेन है यस्तो खाले छ है र हेलो गाइस वान्स अगेन वेलकम ब्याक है र आजको भिडियो चाहिँ म के लिएर आएको छु भन्दा चाहिँ मेरोमा छ आज चाहिँ ढेन्ड्रेन है के रहेछ भन्दा Redmi को Note 11 Pro 5G है र यो फोन चाहिँ म अनबक्सिङ गर्दैछु र यसको फिचर्सहरू भयो क्यामेरा क्वालिटी कस्तो रहेछ है 11 Pro को 11 Pro 5G है 11 Pro 4G पनि रहेछ एउटा नर्मल हो पहिलाको तर अहिलेको भर्जन चाहिँ 11 Pro 5G त्यही यसको माथि पनि छ अझै एउटा तपाईको 11 Pro Plus भन्ने है तर त्यो चाहिँ ल्याउनु पाएन र यो 11 Pro चाहिँ म देखाउँदैछु आजको भिडियोमा र यसको भिडियो क्वालिटी कस्तो रहेछ यसको के रहेछ के कस्तो हो र त्यसको बारेमा म देखाउँदैछु है र गाइस अब आयो है अनबक्सिङको पालो र फोन छ तपाईको Redmi को Note Pro है Note 11 Pro र यसलाई अनबक्सिङ गरिदिउँ है अनबक्सिङ गर्दा गर्दा यसलाई खोल्दिउँ है यो फोनलाई खोल्दाखेरि कस्तो देख्दै रहेछ हेरौँ त है बस बक्सबाट निक्ल्यो र फोन निक्लिसकेपछि तपाईहरुको छ फर्स्टमा ब्याकबाट देखाइदिउँ है ढेन्ड्रेन है यस्तो खाले छ है र क्यामेरा हेर्नुहोस् र ब्याकको डिजाइन हेर्नुहोस् र अगाडि हेर्नुहोस् है र यसलाई अन गरौँ अब है अन हुँदै गर्दा तपाईहरुलाई म एक चीज देखाउँछु के भन्दाखेरि यो भित्र के पाउँदै रहेछ है बक्स भित्र र योसँग छ तपाईहरुको 67 वाट को फास्ट चार्जिङ है एडाप्टर र छ टाइप सी USB केबल र यो भित्र के रहेछ हेरौँ त है यो भित्र रहेछ तपाईहरुको एउटा कभर है फोन कभर र राम्रै छ क्वालिटी यो खाले स्पेशली मलाई मन पर्छ यो व्हाइट खाले किनकि तपाईहरुको फोनको डिजाइन सबै देख्छ नि त किन अर्को खाले यसमा कभरमा चाहिँ तपाईहरुको फोन छलिन्छ के त्यसको डिजाइन र यसको भित्र छ युजर गाइड र वारेन्टी कार्ड हैन र अब यसलाई साइडमा लगाइदिउँ अन्त साइडमा लाएर फोन पनि अन भइसकेछ है फोन अन भइसक्यो हैन अन भएर यस्तो आयो र डिस्प्ले त एकदमै ब्राइट छ है र यो फोनको वेट छ तपाईहरुको 202 ग्राम अन्त यसको फ्रन्ट ग्लास छ तपाईहरुको गोरिल्ला 5 प्रोटेक्सन ग्लास है र यसको स्क्रैचलेस त भन्दिन म किनकि एउटा शार्प पोइन्टेड के लाग्यो भने तपाईहरुलाई अब दाग लागिहाल्छ है र सानोतुनो स्क्रैचहरु चाहिँ तपाईहरुको है रेसिस्ट गर्छ यसले है रेसिस्टेन्ट भनौं न स्क्रैच रेसिस्टेन्ट अन्त त्यसको बाद नभए तपाईहरुको यो ब्याकमा चाहिँ तपाईहरुको प्लास्टिकै छ तर प्लास्टिक क्वालिटी इट्स गुड हैन यो पनि राम्रै छ र त्यसको साथसाथै यसको डिस्प्लेको बारेमा कुरा गर्दाखेरि के भन्दा 120 वाट्स है को डिस्प्ले छ विथ 1200 निट्स पिक है अन्त यसको आयो सिमको बारेमा है सिमको कुरा गर्दाखेरि के भन्दाखेरि सिम निकाल्ने जग्गा कहाँ छ यसको यहाँ मुनि रहेछ है यहाँ मुनि छ सिम निकाल्ने र यसको सिम चाहिँ कि त एउटा न्यानो सिम एन्ड 1 SD कार्ड अदरवाइज 2 न्यानो सिम है त्यसरी इन्सर्ट हुन्छ र यसको फिंगरप्रिन्ट चाहिँ कहाँ छ भन्दाखेरि यहाँ हुन्छ यसको है यो बटन जुन चाहिँ छ त्यसमा फिंगरप्रिन्ट सेन्सर छ है र यसको अपरेटिङ सिस्टम के छ भन्दा एन्ड्रोइड 11 भर्जन छ है र MUI चाहिँ छ तपाईहरुको 13 हैन र चिपसेट छ यसको स्न्यापड्र्यागन छ के भन्दाखेरि तपाईहरुको 695 स्न्यापड्र्यागन छ र त्यसमा अलिकति गेमहरु खेल्दा चाहिँ ल्याग हुन सक्छ हल्का फुल्का हो र CPU छ तपाईहरुको octa core प्रोसेसर 2.2 GHz को राम्रै छ एकदमै राम्रो नराम्रो हैन नराम्रो चाहिँ भन्दिन म किनकि फास्ट छ यो फोन किनकि अहिलेको फोनहरु पहिलाको फोन जस्तै ल्याग हुँदैन है र यसको तपाईहरुको मेमोरी छ है र्याम छ र्यामको कुरा गर्दाखेरि र्याम छ तपाईहरुको 6GB र्याम विथ 128GB रोम है अन्त आयो यसको मेन फिचर्स के भन्दाखेरि क्यामेरा एन्ड ब्याट्री है फर्स्टमा ब्याट्रीको कुरा गरौँ त ब्याट्री कतिको छ भन्दाखेरि तपाईहरुको 5000 mAh को ब्याट्री छ र 5000 mAh को ब्याट्री भन्छ कि विथ 67 वाट्स को चार्जर पाउनु हुँदैछ र अलमोस्ट 45 मिनेट्समा तपाईहरुको फुल चार्ज हुन्छ र 5000 mAh ले वन डे तपाईहरुले आरामले चलाउन सक्नुहुन्छ एक दिन चाहिँ आरामले चलाउन सक्नुहुन्छ र त्यसको बादमा आयो क्यामेरा के भन्दाखेरि यसको 108 मेगापिक्सल को क्यामेरा इट्स अ बिग है सारै ठुलो छ है 108 मेगापिक्सल भन्छ यको र तपाईहरुको अल्ट्रा वाइड एंगल कतिको छ भन्दाखेरि 8 मेगापिक्सल को 8 मेगापिक्सल को अन्त म्याक्रो छ तपाईहरुको 2 मेगापिक्सल को है डेप्थ क्यामेरा
र फ्रन्ट क्यामेरा रह्यो तपाईहरुको 16 मेगापिक्सलको र यसको भिडियो क्वालिटी सुटिङ हुन्छ तपाईहरुको 180p मा है 1080 है 1080p मा तपाईहरुको भिडियो सुटिङ हुन्छ विथ फ्रन्ट एन्ड ब्याक बोथ क्यामेरा र यसमा 4K चाहिँ क्यामेरा छैन रहेछ है 4K रेजोल्युसन छैन त्यो चाहिँ अलिकति कमी भयो यो फोनमा है र तर प्राइस पोइन्ट अनुसार यसको ठिकै छ है यसको प्राइस पोइन्ट परेको थियो कति भन्दाखेरि तपाईहरुको 1000 भन्छैको कन्भर्टेड टु इन्डिया 22000 है 22000 मा फिचर्स गुड है त्यतिको राम्रै छ अन्त आयो तपाईहरुको यसको स्पिकर है स्पिकर छ स्टेरियो स्पिकर विथ बोथ साइड दिएको छ स्पिकर है यतापट्टि पनि छ यतापट्टि पनि छ एकदमै दामी आउँछ आवाज चाहिँ यसको हो र अब अगाडि के भन्दाखेरि यसको है स्पिकर ब्याट्री क्यामेरा के कस्तो त भनिहाले तर क्यामेरा क्वालिटी कस्तो देख्दै रहेछ त है बाटोमा खिच्दाखेरि यसको स्टेबिलाइजेसन कस्तो छ यो फोनको हैन र त्यो पनि म देखाउँछु र त्यो पनि तपाईहरु है एकपल्ट हेरेर जज गर्नुहोस् होला कि यो फोन वर्थ छ कि छैन है त्यति दाममा किन्नको लागि र गाइस यो चाहिँ तपाईहरुको फ्रन्ट क्यामेराको भिडियो है कतिको सेकी हुँदैछ के हुँदैछ त्यो थाहा छैन है अन्त हेर्नुहोस् तपाईको क्वालिटी फ्रन्ट क्यामेराबाट यतिको क्लियरिटी आउँछ यसको है 11 प्रो को र गाइस यो चाहिँ हो तपाईहरुको नर्मल भिडियो है दुईजना जाँदैछ र स्टेबिलिटी हेरौँ कतिको रहेछ के रहेछ अघि देखाएको जस्तै अलिकति कुदेर नि देखाइदिउँ है हैन र यिनीहरू हाँस्दैछ हो खालि हिन्दी भन्छ र अगाडि हेरौँ अब स्टेबिलिटी है चाल पाइहाल्छ यतिमै र फोकस कतिको हुँदो रहेछ हेरौँ है एउटा यसको के खासियत भन्दाखेरि चरा नि उड्दैछ है डुएल भिडियो मोड हैन यस्तो खाले आउँछ एउटाले अगाडि देखाउँछ एउटाले पछाडि एउटा मलाई पनि देखिरहेको छ र अगाडि पनि देखिरहेको छ है र यसको है अल्ट्रा वाइड एंगलमा भिडियो हेरौँ है अल्ट्रा वाइड एंगलमा भिडियो क्वालिटी त राम्रो लाग्यो मलाई अब अहिले पुरै राति हुँदाखेरि पनि हेरौँ है अल्ट्रा वाइड एंगलको डिफरेन्स है देख्नु भयो होला है नर्मलमा कति थियो र अल्ट्रा वाइड गर्दाखेरि कतिको एक्सप्यान्ड भयो है त्यो देख्नु हुँदैछ यहाँबाट र त्यो बिल्डिङ देख्नु हुँदैछ है यो फोनबाट है चाहिँ रातिको भ्यू हो यो चाहिँ राति चाहिँ यस्तो खाले अब आउँछ भनेर चाहिँ देखाउँदैछु है र स्टेबिलाइजेसन पनि याद गर्नुहोस् कति छ कस्तो छ र गाइस यो चाहिँ हो नाइट भ्यू है यो चाहिँ तपाईहरुको नर्मल मोडमा छ अल्ट्रा वाइड एंगलमा छैन र बिल्डिङ चाहिँ यस्तो देख्दैछ है यतिको क्लियरिटी देख्छ अब यही भिडियो है तपाईहरुको वाइड एंगलमा हो र यसको रिभ्यू चाहिँ यस्तो खाले छ र एकपल्ट रिभ्यू हेरेर किन्नुहोस् होला है तपाईहरुलाई कस्तो लाग्छ Redmi Note 11 Pro